परिषद र सन तथा पाठेघरको मुख्य पानी परीक्षण शिविर आयोजना गर्ने गरेको छ र यसमा चाहिँ आज हामीमा चाहिँ वडा स्वास्थ्य कार्यान्वयन समितिको अध्यक्ष श्री शोभा देवी प्रधान श्रेष्ठजीले अगाडि आइपुग्नु अनुरोध गर्दछु। त्यसै गरी हाम्रो पाँचवटा वडाका वडा प्रमुख श्री विकास लाल श्रेष्ठजीलाई पनि अगाडि आइपुग्नु अनुरोध गर्दछु। त्यसै गरी लायन्स क्लबको स्टफ अफ हिमालयन पाटनका प्रेसिडेन्ट श्री मल्लसाला पनि अगाडि आइपुग्नु अनुरोध गर्दछु। त्यसै गरी लायन्स क्लब हाम्रो लायन्स गभर्नर सिद्धार्थ लालजीको सर आउँदै हुनुहुन्छ र उहाँलाई हामी पछि नै भयो उहाँलाई पनि अगाडि आएर आसन गर्नु। हाम्रो चेकअप शिविरमा हामीलाई प्राविधिक रूपमा सहयोग गर्नुहुने डाक्टर अनिता महर्जन म्यामलाई पनि अगाडि आइदिनु अनुरोध गर्दछु। हामी चाहिँ अब यो बाह्र पढेर यो कार्यक्रम उद्घाटन गर्न चाहन्छ। हाम्रो वडा प्रमुख इन्टरनेसनल एसोसिएसन अफ लाइन्स क्लब लाइन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325B2 नेपाल FY 2021 लाइन्स क्लब अफ हिमालय पाटन होलबडी स्टोन तथा महिला पानीको मुख्य पानी परीक्षण शिविर आयोजक वडा स्वास्थ्य कार्यान्वयन समिति पाँच भवन गेट ललितपुर नपा जनस्वास्थ्य शाखा पाँच नम्बर कमिसी स्वआयोजक प्रकृति बहुद्देश्य सहकारी संस्था ही पाटन ब्याकअप बिल्डअप युनिट व्यवस्था वडा स्वास्थ्य कार्यान्वयन समिति धन्यवाद। लायन्स क्लबले स्थानीय सरकारसँग मिलेर गर्ने कार्यक्रममा को एउटा इक्जाम्पल हो यो। हामी स्थानीय सरकारसँग हाम्रो बारे गर्ने समाजमा हेर्न गर्न सक्छौँ भन्ने अगाडि बढ्ने यो इक्जाम्पल हो र वडा आदरणीय लायन्स क्लब अफ हिमालय पाटनका सम्पूर्ण मेम्बरज्यूहरू, वडा स्वास्थ्य कार्यान्वयन समितिका स्वयंसेवीहरू, पाटन प्याक ल्याबका आदरणीय साथीहरू लगायत सम्पूर्ण आजको यस कार्यक्रममा सहभागी डाक्टर लगायत सम्पूर्ण टिमलाई ललितपुर महानगरपालिका वडा नम्बर 5 को तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। यो पाठेघरको मुखको क्यान्सरले गर्दाखेरि र होलबडी चेक नगर्दाखेरि हाम्रो ज्यानसँग जान सक्ने थोरै पैसाले पनि जिताउने कुरालाई धेरै पैसा मात्र खर्च नगरिकन आफ्नो जीवनसँग बोल्नुपर्ने स्थितिलाई हेरेर ललितपुर महानगरपालिका वडा नम्बर 5 ले स्वास्थ्य कार्यान्वयन समितिले हरेक वर्षमा एकचोटि गर्दै यो कार्यक्रम गर्दै आइरहेको छ र यो कार्यक्रम भन्ने हो भने 3 महिनामा एकचोटि गर्नुपर्ने कार्यक्रम हो। तर
यो कार्यक्रम चाहिँ वर्षमा एकचोटि गरिरहेको छ भने पछि हामी तपाईँहरूको सहयोगमा तपाईँहरूसँग मिलेर हातेमालो गरेर गर्ने प्रतिबद्धता गर्दछौँ र तपाईँहरूले जुन तरिकाले स्थानीय तहमा गरेको महानगरपालिका वार्ड नम्बर 5 आएर जुन यो कार्यक्रममा सहभागी र हातेमालो गरिनुभयो म ललितपुर महानगरपालिका वार्ड नम्बर 5 गरेर तपाईँहरू सबैलाई मुडी मुडी धन्यवाद दिन चाहन्छु र आज म कार्यक्रमको व्यस्तताले गर्दाखेरि मेरो महानगरमा परिजनको बैठक एक हप्ता अगाडि नै टोकेको थियो र यो परिजनमा गएन भने अचानक लाग्यो भने यस्तै कार्यक्रम ल्याउने परियोजना पास भएन भने कति परियोजनाहरू चाहिँ थुनिकिने भएको हुनाले म चाहिँ अवेर आएँ त्यसको लागि म तपाईँहरू सबैसँग क्षमा चाहन्छु र आउने दिनहरूमा तपाईँहरूसँग हाते मालो गरियो भन्दा ठुलो कार्यक्रम फेरि पनि गर्नेछौँ र तपाईँहरूको सहभागिता तपाईँहरूको सहयोग सँगै रहनेछ र तपाईँहरूले गरेको यो ठुलो सहयोग र ठुलो उसको लागि म ललितपुर महानगरपालिकाको तर्फबाट होल टिमको तर्फबाट मुडी मुडी धन्यवाद दिँदै यो आजको कार्यक्रम सफलताको कामना गर्छु धन्यवाद Thank you.
Okay. Okay.